त्यो दिन तयारीको दिन थियो। यहुदीहरु यो चाहदैन थिए कि शरीर विश्रामको दिन क्रुसमा रहेको, किनकि त्यो ठूलो विश्राम चाडको दिन थियो। तिनीहरूले पिलातसलाई विन्ती गरे कि उहाँको खुट्टाहरू भच्चाउन् र शरीर चाहिँ हटाइदिया जाओस्। यसकारण सिपाहीहरू आएर येशूको साथमा क्रुसमा टाङ्गिएको पहिलोको खुट्टा बाँचे र फेरि अर्कोको बाँचे। जब तिनीहरू येशू कहाँ आए र उहाँको मृत्यु अघि नै भइसकेको देखे, तब उहाँका खुट्टाहरू भचाएनन्। तापनि सिपाहीहरूमध्ये एकजनाले भालाले कोखमा घोचे, तुरन्तै पानी र रगत निस्कियो। धर्मशास्त्र पुरा होस् भनेर यी कुराहरू हुन आए, उहाँको एउटै हड्डी भाँचिने छैनन्। फेरि धर्मशास्त्रको अर्को कुरा पुरा भयो, जसले उहाँलाई रोपे तिनीहरूले उहाँलाई हेर्नेछन्। अब साँझ भयो, त्यो दिन शुक्रबार अथवा विश्रामको अघिल्लो दिन थियो। यसकारण अरिमिथियाको यसुप एउटा माननीय सल्लाहकार थिए, आफै पनि परमेश्वरको राज्यको बाटो हेर्दै थिए। साहससँग सरासर पिलातस कहाँ गए र येशूको लास मागे। उहाँ अघि नै मरिसक्नुभयो भनी सुनेर पिलातस छक्क परे। उसले सेनापतिलाई बोलाएर सोधे, साँच्ची नै उहाँ मरेका छन्? अनि सेनापतिबाट खबर पाए पश्चात येशूलाई लास दिए। निकोदेमस पनि आए, ऊ त्यही व्यक्ति थियो जो येशूलाई भेट्न एक रात अघि आएको थियो। उसले लगभग 50 सेर जति मुर्र अनि अलोभिरा लिएर आए। उसले यसुपसँग मिलेर येशूको लास लिए। यहुदीहरूको लास गाड्ने रीतिअनुसार सुगन्धित मसलाहरूसित सुती वस्त्रमा बाँधे। येशू टाङ्गिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यो बगैँचामा एउटा नयाँ चियान थियो जसमा कहिले मानिस गाडिएको थिएन। तिनीहरूले येशूलाई त्यही चियानमा राखे। यहुदीहरूको तयारीको दिन थियो किनकि चियान नजिकै थियो।